आज चाहिँ मेरो पुरै सरप्राइज रुइन गरिदियो मेरो हस्बेन्डले। आज उसको बर्थडे, सो बिहान उसलाई काममा जाऊ भनेर छिटो पठायो। म पनि छिटो उठेर चिया खान थालेँ। चिया नखाइ चाहिँ मेरो दिनै भन्दैन। आज मेरो प्लान थियो कि उसलाई बर्थडे सरप्राइज चाहिँ उसैको काममा गएर दिन्छु भनेर। त्यसैको लागि यहाँ प्रिपेयरहरू गर्दै थियो। त्यतिकैमा मेरो पार्सल आयो जुन चाहिँ मैले केक अर्डर गरेको थिएँ। चलनअनुसार चाहिँ अन्डा 12 जेरी सगुनमा दिने गर्छ। मैले आज त्यही अन्डा र 12हरू बनाउँदै थिएँ। जहिले 2 बजे ब्रेकमा बस्छ र सो त्यही टाइम मिलाउँछु भनेर हतार गरिरहेको थियो र फर्स्टमा चाहिँ मेरो 12 बिग्रियो, बट यो सेकेन्ड लट चाहिँ राम्रो हुँदै गयो। त्यसपछि मैले फटाफट बनाएर सबै सकाएँ। उसलाई काममा नै सगुन दिन्छु भनेर मैले बिहान वास्तै गरेको थिएन। सायद उसलाई नराम्रो पनि लागेको थियो। एन्ड आफ्टर द्याट आई वेन्ट टु गेट रेडी। अनि छिटो खानेकुराहरू पनि प्याक गर्न थाल्यो। त्यतिकैमा याद आयो कि मैले चाहिँ झन्डै मेन गिफ्ट नै बिर्सिन थालेको रहेछु र फेरि माथि गएर ल्याएर गिफ्ट पनि ब्यागमा हालेँ। धेरै थिएन, सो मैले पपाइजबाट केही खानेकुराहरू पनि लिएर गएँ। आफ्टर 10 मिनट बस पनि आयो। त्यसपछि म ट्रेन चढेर आफ्टर 30 मिनट म त्यहाँ पुगेँ। पुग्दाखेरि त हेर्छु मेरै बुढा मलाई रिसिभ गर्न आइरहेछ। ऊ जहिले ब्रेकमा बस्दा मलाई कल गर्ने गर्छ र आज मैले फोन उठाइनँ। अनि उसले चाहिँ लोकेसन ट्र्याक गरेर हेरेछ कहाँ गएछ भनेर। अनि लोकेसन त्यहीँको देखाएपछि उसले बुझेछ कि म त्यतातिर आइरहेछु भनेर। अकर्डिङ टु माई प्लान उसलाई फेरि तल नै पठाएर अनि मैले त्यसरी नै केक लिएर गएँ जसै सोचेको थिएँ। अनि म उसलाई कराउँदै पनि थियो कि मेरो सरप्राइज सबै बिगार्यो। अर्को सरप्राइज भनेको यो थियो जुन चाहिँ उसलाई थाहै थिएन कि मैले उसको लागि लिइदिएको छु भनेर। उहाँ दाइले पनि उहाँलाई गिफ्ट दिनुभयो। बिहान सगुन दिएको थिएन र सो त्यति बेला गएर दिएँ। चाहिँ मलाई ढोक्छ कि उल्टै मैले ढोक्नु पर्ने ठाउँमा। अनि त्यसपछि केक सेक काटेर हामीसँग अनि मेरो बुढा मलाई कराउन थाल्यो र लिटरली यस्तो भन्न थाल्यो, पैसा खर्च गरेर उसलाई गिफ्ट किनिदिएको भएर मलाई चाहिँ यस्तो भन्दै थियो। अनि त्यति गरेर चाहिँ म घरतिर फर्केँ। जन्मदिनको धेरै शुभकामना तिमीलाई। खुसी रहनु।